गोरामा में दार्जिलिंग ब्रांच कमिटी ने दार्जिलिंग में जीटीए समझौता पत्र जलाएर विरोध प्रदर्शन गरी आज हुने त्रिपक्षीय वार्ता में सरकार द्वारा दिने बंगाल भीतर का थोत्रो एवं असंवैधानिक व्यवस्थाहरू अब जनतालाई मान्य नरहेको बताउँदै जीटीए रद्द गरिनुपर्ने मांग गरियो। यसैबीच यस बारे में गोरामा में दार्जिलिंग ब्रांच कमिटी प्रवक्ता संजोग गुरुङले के भन्छन् सुनौ। विशेष त आज जुन चाहिँ त्रिपक्षीय वार्ता हुँदैछ है 4 बजे त्यसको लागि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्चको तर्फबाट देशको गृहमन्त्री साथै यो वार्तालाई त्यहाँसम्म पुर्याउनको निम्ति जुन चाहिँ दुःख कष्ट गरेर हाम्रो सांसद खटे उहाँलाई हामी मुरी मुरी धन्यवाद दिदछौं र यो वार्तालाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हृदयबाट स्वागत जनाउँदछौं र विशेष आज हामीले गरेको कार्यक्रम जीटीएलाई रद्द गर्नुपर्छ भन्ने माग हाम्रो हो। आजको त्रिपक्षीय वार्तामा हाम्रो सरकारले हाम्रो आवाजलाई सुनेको हुनुपर्छ किनकि यो जीटीएले गोर्खा जातिको हाम्रो चिनारी बोक्दैन। हामीलाई जीटीए जुन चाहिँ तरिकाले भित्र्यायो आजसम्म भारतवर्षमा हामीलाई हेर्नु हो भने विगतको सरकारमा केन्द्र सरकारमा जुनै सरकार पनि थियो उनीहरूले हामीलाई अवहेलना गरेर हिजोको दिनमा जीटीए जबरजस्ती हामीमाथि थोप्ने काम गर्यो जसले आजको दिनसम्म हामीलाई न्याय दिन सकेन र हामी सम्पूर्ण एउटा आवाज बनेर सम्पूर्ण गोर्खाको आवाज बनेर गोर्खा राष्ट्र मुक्ति मोर्चा विगतको अग्रिमेन्ट जीटीए को घोर भर्त्सना गर्छौं घोर विरोध गर्छौं यसलाई झट्ट भन्दा झट्ट रद्द गरिएको हुनुपर्छ र दार्जिलिङ पहाडलाई साथै तराई र डुवर्सलाई लिएर सम्पूर्ण गोर्खाको हितमा यो त्रिपक्षीय वार्ता अघि बढेको हुनुपर्छ भन्ने हामी सन्देश दिन चाहन्छौं। साथै विगतको सरकारले जसरी पनि हामीमाथि अन्याय गर्यो हामीलाई हिजो जुन चाहिँ एब्जर्ब एक्ट अनुसार बंगालमा हाल्ने काम गर्यो त्यो एक्ट अनुसार आज हिजो पनि बंगाललाई टुक्र्याउन हुँदैन भन्ने हेतु हामीमाथि फेरि त्यति बेला पनि अन्याय र शोषण गर्ने एउटा पक्ष उहाँहरूले उठाएको थियो भने त्यो भारत सरकारले ठूलो गल्ती गरेको थियो। त्यसकारण भारत सरकार आजको सरकारले जुन चाहिँ बीजेपी सरकार छ ती सरकारले हामीलाई न्याय दिन्छ भनेर हामी आशावादी छौँ र हामी उहाँहरूलाई निवेदन गर्न चाहन्छौँ विगतको सरकारले जस्तै यसपालिको सरकारले गल्ती गर्न हुँदैन। यसपालि त्रिपक्षीय वार्ता अनुसार हामीलाई सम्पूर्ण गोर्खा जातिलाई पहाड तराई डुवर्सलाई यस सरकारले न्याय दिएको हुनुपर्छ भन्ने हामी यहाँबाट प्रार्थना चढाउन चाहन्छौँ र निवेदन गर्न चाहन्छौँ। हिजोको दिनमा भारतवर्षमा त्यस्ता थुप्रै ठाउँहरू छ जहाँनिर जुन चाहिँ ठाउँहरूले आज नर्थ इस्टलाई हेऱ्यौँ भने पनि त्यहाँनिरका जति पनि भूभागहरू छ त्यो सबै भूभागहरूले न्याय पाइसकेका छौँ भने दार्जिलिङ पहाड मात्र भारतवर्षमा यस्तो भूभाग हो दार्जिलिङ तराई डुवर्स मात्र जुन चाहिँ एउटा ट्रिटी अब्लिगेटरी भूभाग भनिन्छ त्यो भूभागले मात्रै। विशेष आज हामीले जुन चाहिँ जीटीए एक्टलाई चलाउने काम गर्यौँ विशेष यो जीटीए एक्टलाई चलाउनुको कारण जब 2011 सालमा र विगतमा 2007मा गोर्खा जनमुक्ति मोर्चाले एउटा बृहत आन्दोलन गरेर दार्जिलिङ पहाड तराईमा जति पनि गोर्खा समुदाय छ या अन्य समुदायलाई त्यो आन्दोलनमा होम्याएर एउटा फेक अलग राज्यको निम्ति जुन चाहिँ आन्दोलन गरेको थियो त्यसको फलस्वरूप 2011मा डिजिएससी भन्दा घटिया तल्लो स्तरको स्क्र्याप भइसकेको जीटीए त्यो बङ्गालको टेबलमा स्क्र्याप भइसकेको थोत्रो व्यवस्था ल्याएर दार्जिलिङ पहाडमा कोचार्ने काम गर्यो त्यस ताक पनि डुवर्सलाई छोड्ने काम त्यस ताक पनि भएको थियो भने हामीले अब तराई डुवर्सलाई हेरेर आउँदो दिनमा अब फेरि दार्जिलिङ पहाडमा यो खालको थोत्रो व्यवस्था कोचार्नु हुँदैन भन्ने सन्देश केन्द्र सरकारलाई दिनको निम्ति आजको दिनमा हामी यो जीटीए एक्टलाई जलाएर यसको प्रतिवाद जनाउँदैछौँ यसको विरोध गर्दैछौँ र हामी जीटीए जस्तो व्यवस्थामाथि घोर आपत्ति जनाउँछौँ कारण जीटीए जस्तो थोत्रो व्यवस्थाले हाम्रो आकांक्षा बोक्न सक्दैन गोर्खाको जनआकांक्षालाई बोक्न सक्दैन र भारतभित्र हामीले चाहिएको चिनारी जुन चाहिँ छ हामीले आजसम्म आन्दोलन गरेर आइरहेको छौँ थुप्रै शहीद बनिएर गइसकेको छ र जुन चाहिँ लडाईँ आज गोर्खा जातिको छ
त्यो लडाईको लक्ष्य जीटीए जस्तो थोत्रो व्यवस्था होइन, सहित जीटीए जस्तो स्क्र्याप भइसकेको थोत्रो व्यवस्थाको निम्ति बनिएको होइन। र आज जति पनि हाम्रा आमा बाबु दाजुभाइहरू छ जो गोर्खाल्यान्डको निम्ति होमिएको छ अलग राज्य निर्माण हेतु, जुन चाहिँ सपना सोचेर आजको दिनमा अन्य दलदेखि लिएर आफ्नो आफ्नो दल नेतृत्वहरूलाई आजको दिनसम्म विश्वास गरिरहेको छ भने त्यो नेतृत्वहरूले जीटीए जस्तो थोत्रो व्यवस्थामा राल काट्न सुहाउँदैन। त्यसलाई सम्पूर्ण दार्जिलिङवासी गोर्खाहरू मिलेर सम्पूर्ण राजनैतिक दल अराजनैतिक दलहरू भएर त्यो जीटीएको घोर विरोध गर्नुपर्छ भन्ने हामी आह्वान गर्दछौँ। र त्रिपक्षीय वार्ता जुन चाहिँ हुँदैछ त्यसमा पनि हामी यही सन्देश दिन चाहन्छौँ, अबको त्रिपक्षीय वार्तामा अबको हुनेवाला वार्ताहरूमा यो खालको थोत्रो व्यवस्थामाथि चर्चा नहोस्। आजकै वार्तामा थोत्रो व्यवस्था जीटीए रद्द गरिएको हुनुपर्छ भन्ने हाम्रो माग हो, गोरा मोमोको माग हो भनेर हामी जनाउन चाहन्छौँ। जय गोर्खा, जय सुभाष, जय भारत।